हेलो साथीहरू, नमस्कार सबैजनालाई। जसलाई चाहिँ एसआइपीको बारेमा पुरा थाहा छ, नलेज छ अनि भर्न चाहनुहुन्छ, एसआइपी गर्न चाहनुहुन्छ भने हजुरहरूको लागि चाहिँ मैले चाहिँ एसआइपीको रजिस्ट्रेसन प्रोसेस भिडियो लिएर आएको छु हैन। म चाहिँ मेरो अब सिद्धार्थ ब्याङ्कमा एकाउन्ट भएको हुनाले म सिद्धार्थ ब्याङ्कको प्रोसेस देखाउन गइरहेको छु। हजुरहरूको अरू ब्याङ्कमा पनि छ भनेपछि चाहिँ हजुरहरूले पनि अरू ब्याङ्कको वेबसाइटमा गएर यसै गरी गर्न सक्नुहुन्छ है त। एकदम इम्पोर्टेन्ट छ, एकदम नछुटाएर हेर्नुहोस् होला सुरुदेखि अन्तिमसम्म, ताकि हजुरले पनि घरमै बसेर अनलाइन मार्फत आफ्नो चाहिँ एसआइपी रजिस्ट्रेसन गर्न सक्नुहुन्छ है त। ल आउनुहोस् भिडियोतर्फ जाऊँ। आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जाने अनि गुगलमा चाहिँ एसआइपी रजिस्ट्रेसन सिद्धार्थ ब्याङ्क भनेर टाइप गर्न सक्नुहुन्छ। अनि एउटा लिङ्क आउँछ, त्यो वेबसाइटको लिङ्क आउँछ, त्यसलाई क्लिक गरेपछि हजुरले यसरी चाहिँ देख्न सक्नुहुन्छ। डिस्प्लेमा एप्लिकेसन रिपोर्टहरू आउँछ अनि यसलाई चाहिँ तपाईँले चाहिँ तीनटा डटमा क्लिक गरेर चाहिँ कम्प्युटर डेस्कटप साइटमा पनि डिस्प्ले गराउन सक्नुहुन्छ, नै त मोबाइल साइटमा पनि डिस्प्ले गराउन सक्नुहुन्छ। मैले आफ्नो डेस्कटप साइटमा चाहिँ क्लिक गरेँ ताकि राम्रोसँगले क्लियरली अलि सबै देखिन्छ अनि आफूले चाहिँ भर्न पनि सजिलो हुन्छ। अनि यसमा दिएको छ हेर्नुहोस् साथीहरू, एप्लिकेसन डिटेल्स, त्यसमा चाहिँ डिपोजिटरी पार्टिसिपेन्ट्स भनेर दिएको छ। त्यसमा चाहिँ हजुरहरूले धेरै ब्याङ्कको नाम देख्नुहुन्छ, त्यसमा चुज गरेर चाहिँ अब मेरो सिद्धार्थ ब्याङ्क हो, त्यही भएर सिद्धार्थ क्यापिटल नै मैले चुज गरेँ हैन। अनि यसमा चाहिँ क्लाइन्ट आइडी नम्बर भनेर देखाएको छ नेक्स्ट स्टेपमा। त्यसमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो मेरो सेयर एकाउन्टमा गएर त्यहाँ माई डिटेलमा गएर त्यहाँ चाहिँ बिओआइडी नम्बर हुन्छ, डिमेन्ट खाता नम्बर, त्यसको चाहिँ लास्ट 8वटा डिजिट चाहिँ हजुरले राख्नुपर्ने हुन्छ है त। त्यो लास्ट 8वटा डिजिट त्यसमा भरेपछि अनि तपाईँको चाहिँ नाम चाहिँ आफ्नै नाम राख्ने हैन, जसले गर्न खोज्दै हुनुहुन्छ। मेरो अब दीपक थापा भयो, त्यही भएर दीपक थापा राखेँ मैले नाम। त्यसपछि इमेल एड्रेस राख्ने, इमेल एड्रेस राखेपछि तपाईँको चाहिँ त्यसमा चाहिँ ओटिपी जान्छ। ओटिपी गएपछि अनि त्यो ओटिपी चाहिँ तपाईँको मेल एड्रेसमा जान्छ आफ्नो। हो त्यो मेल एड्रेसमा गएको ओटिपीलाई चाहिँ त्यहाँ गएर चाहिँ ओटिपी कपी गर्ने, कपी गरेर यहाँ ओटिपीको यो बक्स एरियामा चाहिँ कपी गरेको ओटिपी चाहिँ यहाँ राखेर अनि हजुरले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई गरेपछि यो स्टेपपछि बल्ल चाहिँ अगाडि बढ्छ। जसरी मैले मेरोमा हेर्नु मेलमा आएको छ, यसरी मेलमा आएको छैन भने हजुरले रिफ्रेस गर्न सक्नुहुन्छ है। रिफ्रेस गरेपछि आइहाल्छ, त्यो ओटिपी आएको छ 8GF7VJ भन्ने ओटिपी, त्यसलाई मैले कपी गरेर जसरी मैले यहाँ पेस्ट गरेको छु यसरी हजुरले गर्न सक्नुहुन्छ हैन। यसरी पेस्ट गर्ने अनि त्यसपछि चाहिँ नेक्स्ट अप्सन चाहिँ कन्ट्याक्ट नम्बर हुन्छ। यसमा चाहिँ आफ्नो चाहिँ अब मोबाइल नम्बर जो चालु छ, जुन दिन सकिन्छ, त्यो मोबाइल नम्बर चाहिँ राख्ने। अनि अर्को पनि मोबाइल नम्बर हजुरसँग छ भने चाहिँ त्यो राख्दा हुन्छ है त। जस्तै आफ्नो छैन भने चाहिँ आफ्नो फ्यामिली मेम्बरको कसैको चाहिँ मोबाइल नम्बर त्यसमा राख्न सक्नुहुन्छ हजुरले, ताकि तपाईँको मोबाइलमा कहिले सम्पर्क हुन सकेन या केही भएन भनेपछि हजुरकोमा चाहिँ अर्को मोबाइलमा चाहिँ आउँछ। त्यसपछि डेट अफ बर्थ राख्ने, यसरी क्यालेन्डरमा चुज गरेर इङ्ग्लिसमा चाहिँ इङ्ग्लिस डेट राख्नुपर्छ है त। इङ्ग्लिसमा चाहिँ डेट अफ बर्थ चाहिँ चुज गरेर चाहिँ हजुरले राख्न सक्नुहुन्छ। अनि त्यो राखिसकेपछि त्यसको तल्लो अप्सन छ सिटिजनसिप बर्थ सर्टिफिकेट नम्बर। अब जस्तै नाबालक छ, सानो बच्चाको लागि गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको चाहिँ बर्थ सर्टिफिकेट नम्बर हाल्नुपर्छ। हजुर ठुलो हुनुहुन्छ, सिटिजनसिप मिलिसकेको छ भने चाहिँ हजुरले आफ्नो सिटिजनसिप नम्बर चाहिँ राख्नुपर्छ है त। त्यसपछि तल्लो अप्सन चाहिँ तपाईँको एप्लिकेसन डिटेल्स भनेर आउँछ है। त्यसमा चाहिँ माथि भरेको हुनाले अटोमेटिक तपाईँको पे नाममा चाहिँ हजुरको नाम आइसकेको छ हेर्नु, फोन नम्बर पनि आइसकेको छ, माथिकै सेम कपी पेस्ट अटोमेटिक सिस्टमले जेनेरेट गरिहाल्छ। त्यसपछि चाहिँ हजुरको नाम भइसक्यो, अटोमेटिक आयो, अनि कन्ट्याक्ट नम्बर पनि अटोमेटिक आयो। त्यसपछि एसआइपी इन्स्टलमेन्ट एमाउन्ट चाहिँ हजुरले कति राख्ने त, 1000, 2000, 3000, 5000 जति पनि राख्न सक्नुहुन्छ है त। मैले चाहिँ 1000 राखेँ। 5000सम्म राख्नु हजुरले, त्योभन्दा धेरै नराख्नु, धेरै राखेपछि अलिकति मेन्टेन गर्न गाह्रो हुन्छ हैन। मैले चाहिँ 1000 राखेँ, हजुरले 2-3000, 5000सम्म राख्नुहोस् होला। त्यसपछि हजुरको चाहिँ नेक्स्ट अप्सन छ तपाईँको एसआइपी रजिस्ट्रेसन डेट अटोमेटिक आइरहेको हुन्छ, जेनेरेट भइसकेको छ। त्यसपछि नेक्स्ट अप्सन छ तपाईँको कुन चाहिँ पेमेन्ट मेथड हजुरले युज गर्ने, कनेक्ट आइपिएस, खल्ती, सिद्धार्थ ब्याङ्किङ अनि ई सेवा। मैले चाहिँ सिद्धार्थ ब्याङ्किङ ई सेवा नै गरेँ, हजुरहरूले जुन पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि कति समयको लागि यो चाहिँ एसआइपी चाहिँ तोक्ने भन्दाखेरि चाहिँ हजुरले लिमिटेड पनि गर्न सक्नुहुन्छ, त्यो कुनै 10 वर्ष 5 वर्षको समयमा गरेर सकिने अनि त्यसपछि पैसा फिर्ता आउने पनि गर्न सक्नुहुन्छ, नै त अनलिमिटेड पनि गर्न सक्नुहुन्छ। मैले अनलिमिटेड गर्दै, मैले अनलिमिटेड गरेपछि पनि हजुरले जुनै पनि समयमा चाहिँ त्यसलाई क्यान्सल गर्न सक्नुहुन्छ है त। त्यसपछि चाहिँ इन्टरभल चाहिँ मैले पैसा दिने 1000 रुपियाँ पैसा दिने इन्टरभल चाहिँ मैले मन्थली गरेको छु है त। त्यसपछि हजुरले ब्याङ्क चुज गर्नुपर्छ, कुन ब्याङ्कमा हजुरको खाता छ। मेरो सिद्धार्थमै छ, मैले सिद्धार्थ चुज गरेँ।
त्यसपछि सिद्धार्थ ब्याङ्कको चाहिँ नम्बर चाहिँ एकाउन्ट नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ है। कति छ एकाउन्ट नम्बर त्यो चाहिँ हाल्ने, राम्रोसँग एकदम क्लियरली हाल्ने है, केही पनि मिस्टेक गर्नु हुँदैन है त यसमा। एकाउन्ट नम्बर मैले यसमा सबै हालेँ। त्यसपछि चाहिँ हजुरको अब अघि नै भने जस्तै सिटिजनसिप या बर्थ सर्टिफिकेट, बर्थ अलरेडी हजुरले नम्बर हाल्नुभएको छ भने त्यसको फोटो चाहिँ हजुरले अपलोड गर्नुपर्ने हुन्छ। मैले सिटिजनसिपको नम्बर हालेको थिएँ माथि, त्यही भएर मैले सिटिजनसिपको फोटो चाहिँ अपलोड गर्दैछु। अनि बच्चा हो भने बच्चाको, नत्र ठुलो छ भने सिटिजनसिपको फोटो चाहिँ हाल्दा हुन्छ है त। अनि मैले फोटो अपलोड गरेँ। अपलोड गरिसकेपछि त्यसपछि फेरि तपाईँको चाहिँ बिओ कन्फर्मेसन मेरो सेयर डिटेल भनेर आउँछ। त्यसमा चाहिँ हजुरले चाहिँ मेरो सेयर एप्लिकेसनमा गएर माई डिटेलमा गएर त्यसको चाहिँ पिडिएफ हजुरले डाउनलोड गरेर राख्नुहोस् अलरेडी ग्यालेरीमा, अनि त्यही चाहिँ हजुरले चाहिँ अपलोड गर्दा हुन्छ। मैले त्यही अलरेडी डाउनलोड गरेर राखेको थिएँ। त्यसपछि मैले त्यही भएर त्यही पुरै कम्प्लिट डिटेलवाला एउटा पिडिएफ फाइल आउँछ, त्यसलाई चाहिँ जेपीमा चाहिँ तपाईँले कन्भर्ट गरेर त्यही चाहिँ हजुरले चाहिँ डाउनलोड गरेर राख्न मिल्छ है त। त्यो चाहिँ मैले अपलोड गरेँ। हजुरहरूले पनि त्यसै गरी नै अपलोड गर्नु होला, जसरी यसरी डिस्प्लेमा देखाएको छ नि हो त्यो मैले अपलोड गरेँ। अपलोड गरेपछि त्यसपछि अब डिक्लेरेसन देखाएको छ तपाईँको 10 लाखदेखि माथि चाहिँ तपाईँले गर्न खोज्नु भएको छ भने तपाईँले चाहिँ त्यो चाहिँ डकुमेन्ट चाहिँ पुरा गर्नुपर्छ। के को आउने आय स्रोतको डकुमेन्ट चाहिँ पुरा गरेर त्यो चाहिँ हाल्नुपर्ने हुन्छ। मेरो त्यो छैन, 1000 रुपियाँको मात्रै हो, त्यही भएर मैले त्यो सब गर्नु परेन है। त्यही पनि हजुरहरूले राम्रोसँग एकचोटि पढेर गर्नु होला। अनि अप्सन देखाएको छ यो 1000 रुपियाँ त मैले हाल्दैछु, कुन स्रोतबाट आउँदैछ, स्यालेरीबाट, बिजनेसबाट, सेल्स एसेटबाट, लोनबाट, अदरबाट, जे छ हजुरले त्यो अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो सानो बिजनेस छ, त्यही भएर मैले बिजनेस मार्फत भनेर देखाइदिएको छु होइन। यसपछि फेरि चाहिँ तपाईँको चाहिँ प्रुफ अफ सोर्स अफ फन्ड, अब त्यसको चाहिँ प्रुफ मैले अघि नै भने नि 10 लाखभन्दा माथि छ भने तपाईँले त्यो चाहिँ गर्न सक्नुहुन्छ है। त्योभन्दा कम छ भने परेन है त। अनि त्योभन्दा कम छ भने परेन, त्यही पनि मैले चाहिँ आफ्नो सिटिजनसिपको फोटो चाहिँ हालिदिएको छु, एउटा त्यो प्रुफको लागि हो होइन, त्यो हाल्दा पनि हुन्छ। अनि त्यसपछि चाहिँ हजुरले चाहिँ यहाँ डु यु वान्ट टु इनरोल इन इन्स्टलमेन्ट डिभिडेन्ड प्लान भन्ने एउटा सानो अप्सन भेट्नुहुन्छ त्यहाँ, त्यसलाई पनि हजुरले क्लिक गरिदिइहाल्नु होला है त। लास्ट टाइममा चाहिँ हेर्नु डिक्लेरेसनको माथि छ, त्यसलाई पनि क्लिक गर्नु ताकि तपाईँलाई राम्रो अपडेटहरू आइरहेको छ है। त्यसपछि मैले चाहिँ प्रोसिड गरेँ है, प्रोसिड टु पेमेन्ट गरेँ। प्रोसिड पेमेन्ट गरेपछि तपाईँको चाहिँ अप्सन चाहिँ आउँछ माथि, कनेक्ट आइपिएसबाट हजुरले पैसा तिर्नुहुन्छ, खल्तीबाट, इसेवाबाट, सिद्धार्थ ब्याङ्क। मैले चाहिँ सिद्धार्थ ब्याङ्क नै चुज गरेँ। त्यो चुज गरिसकेपछि तपाईँको चाहिँ आउँछ चाहिँ सिद्धार्थ ब्याङ्कको चाहिँ फाइनलाइज योर पेमेन्ट भन्ने अप्सन आउँछ। त्यसमा सिद्धार्थ ब्याङ्कको मोबाइल एपको चाहिँ मोबाइल नम्बर हाल्ने, अनि त्यसपछि हजुरले चाहिँ अनि पासवर्ड चाहिँ हजुरले हालेर चाहिँ कन्टिन्यू गर्नुहोस्। अनि त्यो सब कन्टिन्यू भएपछि अनि पेमेन्ट चाहिँ अगाडि चाहिँ प्रोसिड हुन्छ, जो हजुरको 1000 रुपियाँ डिडक्सन हुन्छ अगाडि गएर चाहिँ। अनि यो चाहिँ फाइनलाइज भइसकेपछि फेरि एकाउन्ट नम्बर पनि कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गरेपछि ओटिपी आउँछ हजुरको मोबाइलमा, त्यो ओटिपी पनि हजुरले चाहिँ त्यसमा राख्नुपर्ने हुन्छ। ओटिपी राम्रोसँग राख्नु होला, किनभने एउटा प्रेस गर्दाखेरि चाहिँ तपाईँको डबल डिजिट दाबिरहेको हुन्छ, मान्छेले सबै प्रेस गरिसक्यो भनेर पे गर्छ, त्यो चाहिँ क्यान्सल हुन्छ है फेरि। त्यही भएर चाहिँ डबल प्रेस भएको बेलामा चाहिँ एउटा काट्ने, फेरि ब्याक जाने, फेरि अर्को गर्ने, अर्को काट्ने, ब्याक जाने, त्यस्तो गर्न मिल्छ है त। कुनै कुनैमा यस्तो सफ्टवेयरमा यस्तै देखाउँछ। यो सब भएपछि प्रोसेस भयो। प्रोसेस भएपछि ट्रान्जेक्सन हेज बिन सक्सेसफुल भनेर देखायो, मेरो ट्रान्जेक्सन आइडी पनि देखाएको छ माथि नम्बर। त्यसपछि यसमा चाहिँ हजुरले चाहिँ एउटा युजर नेम क्रिएट गर्ने भनेर भनेको छ। जस्ट सपोज अब मेरो नाम दीपक थापा भयो होइन, मैले आफ्नै नाम राख्दा पनि हुन्छ, हजुरहरूको जे छ जस्तो राख्नुहुन्छ त्यो सबमिट गर्ने है राखेर। मैले चाहिँ थापा दीपक भनेर चाहिँ टाइप गरेँ, अनि त्यो टाइप गरेर मैले चाहिँ सबमिट गरिदिइसकेँ। अब हजुरहरूले चाहिँ आफ्नो नाम पनि टाइप गर्न सक्नुहुन्छ, जे राखेर टाइप गर्दा हुन्छ, त्यो चाहिँ हजुरलाई याद हुनु पऱ्यो पछि है त। यसको एउटा स्क्रिनसट पनि लिएर राख्न सक्नुहुन्छ हजुरले। मैले थापा दीपक भनेर चाहिँ मैले सबमिट गरिसकेँ। यसमा डु यु वान्ट टु कन्फर्म भनेर भन्यो, मैले चाहिँ कन्फर्म गरिसकेँ। त्यो कन्फर्म गरेपछि यो सबै चाहिँ अब हजुरहरूको चाहिँ 3 दिनभित्रमा चाहिँ मेलमा आउँछ। हजुरको युजर आइडी र पासवर्ड मेल आएपछि हजुरले चाहिँ त्यसपछि यो सिद्धार्थ ब्याङ्कको वेबसाइटमा गएर आफ्नो युजर नेम र अनि पासवर्ड हालेर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। अनि यति नै हो, यति गर्दा हजुरको भइहाल्छ होइन। 3 दिनपछि हजुरले चेक गर्नु होला। अनि थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। हजुरहरूलाई कस्तो लाग्यो एसआइपीको रजिस्ट्रेसन प्रोसेस देखाएँ मैले। हजुरहरूले बुझेको मान्छेहरूले त गर्नुभयो होला, नबुझेको मान्छेहरूलाई चाहिँ थाहा भएन होला होइन। नबुझेको मान्छेहरूले पनि एसआइपीको बारेमा पुरा जानकारी लिनुहोस्। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो, जो एउटा म्युचुअल फन्डको प्लान हो, जो चाहिँ हजुरको नेप्सेमा कारोबार हुँदैन होइन। यो चाहिँ हजुरले चाहिँ ब्याङ्कमै कारोबार हुन्छ यसको। अब यसमा नेपालमा अब थोरै ब्याङ्कहरूले चाहिँ
चालु गरेको छ। यसलाई चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड भन्छ हैन। क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ हजुरको चाहिँ नेप्सेमा कारोबार हुन्छ, ओपन इन्डेड चाहिँ हुँदैन। यसको चाहिँ ब्याङ्कको वेबसाइटमै गएर हजुरले चाहिँ अब नेप्सेमा हजुरले किता किने जस्तै यसमा चाहिँ एनएभी भ्यालु किन्नुपर्छ। नेट एसेट भ्यालु भन्छ यसलाई। एनएभी भ्यालु कहिले घट्छ कहिले बढ्छ हैन, त्यसरी किनेर चाहिँ हजुरले चाहिँ उसको ब्याङ्कको वेबसाइटमै कारोबार गर्नुपर्छ है। यो एउटा लङ टर्म इन्भेस्टमेन्ट प्लान हो। यसको चाहिँ लामो अवधि हुन्छ हैन, 5 वर्ष 10 वर्ष 20 वर्ष जति पनि गर्न सकिन्छ। लामो समयपछि हजुरलाई चाहिँ राम्रो एउटा रिटर्न आउँछ, राम्रो एउटा क्यापिटल आउँछ। त्यही भएर चाहिँ यो चाहिँ अब धेरै जस्तो मान्छेले अहिले गरिराख्नु भएको छ। अरू विदेशहरूमा त धेरै देशमा पहिलेदेखि चालु भइसकेको, नेपालमा चाहिँ करिब 2 वर्षदेखि चालु भएको छ यो हैन। अब महिनाको 1000 रुपियाँ, महिनाको 3000, महिनाको 5000 इन्भेस्ट गरेर हजुरले 5-10 वर्षपछि करोडमा चाहिँ हजुरले क्यापिटल गेन गर्न चाहनुहुन्छ भने यो एउटा बेस्ट अप्सन हो हैन। सेभिङको एउटा बेस्ट अप्सन हो, बेस्ट ह्याबिट हो यो। त्यही भएर हजुरहरूले पनि राम्रोसँग इन्फर्मेसन लिनुहोस्, जानकारी लिनुहोस्। इच्छा लागेपछि हजुरले यही प्रोसेसद्वारा चाहिँ हजुरले चाहिँ अनलाइन प्रोसेस गर्न सक्नुहुन्छ है त, घरै बसेर। Thank you so much for watching my video. Do like, subscribe my channel for more informative videos, more entertainment and many more things. Thank you so much.